ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जन जानी कवियुराजिनर चावै वाणी मोरी सुधारी सो सबवाती जासु कृपा नहीं कृपा गाती। ओम नारायण नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्मांड नायक भक्तजना कल्पतरु उनी घटघटवासी हृदय निवासी भगवान नारायणका अनन्त लीलाहरू स्थापित भएको, अनन्त लीलाहरू वर्णित भएको श्रीमद् भागवतको चर्चा परिचर्चा कथा सत्सङ्ग गर्ने क्रममा आज पनि हामी श्रीमद् भागवतको चतुर्थ स्कन्धको 16औं अध्याय यानि कि 16औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। हाम्रो अहिलेको भगवत परिचर्चालाई यसो निहालेर हेर्ने हो भने ध्रुवका वंश विस्तारको प्रसङ्ग बढ्दै जाँदा बेन राजा अङ्गका पुत्र बेनका पुत्र पृथु हुनुभएको र पृथुले बिना परिश्रम नै आफ्ना त्यहाँ हुनुभएका मागध बन्दी आदि गरेका त्यहाँका प्रजाहरूले चाहिँ आफ्नो स्तुति गर्न लागेको देखेर मेरो स्तुति नगर्नुहोस् भनेर चाहिँ भनिरहनु भएको अवस्थासम्मको हामीले पहिलाका अध्यायहरूमा चर्चा वेद विस्तार हामीले गरिसकेका छौँ। अब जाउँ 16औं अध्यायमा के हुन्छ त भन्दा मैत्रेय उवाच मैत्रेय भन्नुहुन्छ इति ब्रुवाणां नृपतिं गायका मुनिचोदितः तुष्टुभुस्तुष्ट मनसस्तद्वागमृतसेवया। यस प्रकार राजा पृथुले आफ्नो स्तुति गर्नबाट रोक लगाउँदै मात्रै हुनुहुन्थ्यो, तर उहाँको त्यो अझै अमृतमय विनम्र वचनद्वारा चाहिँ सन्तुष्ट भएका मुनिहरूद्वारा प्रेरणा गरिएका सुत आदिले चाहिँ त्यहाँ फेरि स्तुति नगरी छाडेनन्, गर्न छाडेनन्, त्यहाँ नगरी छोडेनन्। क्या भनेको के स्थिति चाहिँ त्यहाँ कस्तो बन्यो भन्दाखेरि स्तुति नगर्नुहोस् न त, मेरो स्तुति नगर्नुहोस्, मेरो स्तुतिको सट्टा भगवानको स्तुति गर्नुहोस्, म कार्य गर्छु त्यसपछि स्तुति गर्नुहोस् भन्दा त झन् उनको चाहिँ वफादारिता, उनको चाहिँ झन् प्रशंसा चाहिँ बढ्यो क्या त्यहाँ। ओहो राजा त झन् कर्म गर्नेवाला रहेछन्, कर्म प्रधान रहेछन्, यिनले चाहिँ हामीलाई सुख दिन्छन् भनेर झन् खुसी भए ती मानिसहरू। अनि उनीहरू त झन् धेरै खुसी भएर चाहिँ स्तुति गर्न थाले। हे हजुर, हे महाराज, हजुर चाहिँ देवताहरूमा पनि श्रेष्ठ नारायणको अंश अवतार हुनुहुन्छ, जो आफ्नो मायाका कारण अवतीर्ण हुनुभएको छ। बेनको अङ्गबाट उत्पन्न हुनुभएका हजुरको महिमा पुरुषार्थ वर्णन गर्न स्वयं ब्रह्माजी पनि सक्नुहुन्न। ब्रह्माजीले पनि हजुरको वर्णन गरि सक्नुहुन्न, ब्रह्माजीले पनि हजुरलाई चिन्न सक्नुहुन्न। तसर्थ सुत आदि हामी लगायतका यी सामान्य मान्छेहरूले सामान्य चाहिँ यहाँ गायक भनेर प्रयोग गरिएको छ शब्द त, तर गायक भन्नुको मतलब वयम, हामी जो वर्णन गर्नेवाला छौँ, बोल्नेवाला छौँ, हामी सामान्य जन प्रजाहरूले चाहिँ कसरी सक्छौँ भनेर भनिएको छ। तथापि कथारूपी अमृतमा चाहिँ आधार भाव राख्ने मुनिहरूको प्रेरणा एवं उपदेश अनुसार हामी जो गायकहरू छौँ भनौँ, हामी जो जति बोल्नेवाला छौँ, पवित्र कृति भएका भगवान हरिको चाहिँ अंश अवतारका पृथुका प्रशंसनीय कर्महरू चाहिँ सारा संसारभर फैलाउनेछौँ। हजुरको चाहिँ कुरा गुणानुवादहरूलाई हामी देश विदेशमा चाहिँ फैलाउनेछौँ, संसारभर फैलाउनेछौँ। यहाँ किन गायक भनिएको छ भने पृथुको चरित्रलाई उहाँहरूले चाहिँ सङ्गीतबद्ध तरिकाले एउटा लय हालेर, हाम्रो अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ, सुन्नु भएको होला, कतिपय खैजडी भजनहरूमा तथा कतिपय चाहिँ लोकलय भजनहरूमा चाहिँ भगवानका गुणानुवादहरूलाई चाहिँ वर्णन गरेको, भगवानका लीलाहरूलाई कथाहरूलाई वर्णन गरिएको, त्यस्ता वर्णनहरू हामीले कति पहिला सुन्न पाउँथ्यौँ। सङ्गीत भयो एउटा लय हालेर, क्या एउटा भाका हालेर त्यो वाचन गरिरहने के, त्यस्तो तरिकाले लय हालेर वाचन गर्ने हुनाले उहाँहरूले चाहिँ गायक भनेर चाहिँ आफूलाई सम्बोधन गर्नुभएको हो। उहाँहरू त्यसरी पृथुको भगवान कृष्ण, भगवान नारायणको अंश अवतार हुनुभएका जो पृथुको चाहिँ वर्णन विस्तार चाहिँ संसारभर फैलाउनेछौँ, यसरी भन्नु थाल्यो। धर्मात्माहरूमा चाहिँ श्रेष्ठ एकदम पृथुले चाहिँ संसारलाई चाहिँ धर्ममा लगाउनु हुनेछ र धर्म मर्यादाको पालन गर्नुहुनेछ र धर्म विरोधीलाई दण्ड दिनुहुनेछ। यस्ता कुराहरू चाहिँ हामी भन्दै जानेछौँ हामी।
होइन। महाराज पृथुले चाहिँ एक्लै यथोचित रूपमा चाहिँ स्वर्ग मर्त्य दुवै लोकमा चाहिँ पालन पोषण गरिएको सबै चाहिँ प्रजाहरूको लागि चाहिँ हित गर्नुहुने काम गर्नुहुन्छ। उहाँले आफ्नो शरीरमा समस्त इन्द्रियादि लोकद्वारा तेज धारण गर्नुहुनेछ। यहाँ पनि के भनिएको छ, राजाको शरीरमा तेज धारण गर्ने कुरा मैले हिजो पनि भनेको थिएँ। बेनले चाहिँ जसरी आफूलाई भनेको थियो त्यसै गरी राजाको शरीरमा चाहिँ 8 प्रकारका चाहिँ दिशाहरूबाट 8 दिशाका मालिकहरूको चाहिँ अंश अवतार बसिरहेको हुन्छ। वसु कालो पादत्ते काले चायम विभुञ्चति। समर्थशाली पृथु सूर्य जस्तै सम्पूर्ण प्राणीहरूमा चाहिँ समान भाव राखेर आफ्नो प्रताप फैलाउँदै कर लिने समयमा कर लिने, प्रजाहरूलाई चाहिँ विकास गर्ने समयमा विकास गर्ने भनेको यथोचित करको सही सदुपयोग गर्ने तरिकाले काम गर्नुहुन्थ्यो होइन। बेनका पुत्र महाराज पृथुले पृथ्वी जस्तै क्षमाशील हुनुहुन्छ। उहाँ पृथ्वी जस्तै क्षमाशील हुनुहुन्छ। को? पृथ्वी। पृथ्वीको जस्तै पृथ्वीले हामी जति कोदालो हान्नुहोस् पृथ्वीले कहिले तपाईँलाई रिस गरेकी छिन्, कहिले 2 थप्पड गालामा हानेकी छिन्, जति कुल्चिनुहोस् जति पिट्नुहोस् पृथ्वीलाई, जति पानी खनाउनुहोस् जति घर बनाउनुहोस् पृथ्वीले कहिले केही नाइ भनेको नाइ नास्ति गरेकी छिन्, कहिले झापड हानेकी छिन्? छैन। पृथ्वी महाराज त्यस्तै हुनुहुन्छ। तपाईँ जति नराम्रो उहाँको लागि गरिदिनु तपाईँको लागि सदार गर्दैन। तपाईँ कोदालो खन्नुभयो भने बिउ बिजन दिनुहुन्छ पृथ्वीले। एक गेडा हालिदिनुहोस् 1000 गेडा बनाएर। पृथ्वी जस्तै सहनशील। कुनै पनि व्यक्तिले चाहिँ पीडाले चाहिँ छटपटाएको अवस्थामा चाहिँ एकदम आवेगवश आफूमाथि प्रहार गरे पनि त्यो चाहिँ क्षमा गरेको पृथ्वी जस्तै उहाँ चाहिँ पृथु पनि क्षमाशील हुनुहुन्छ। इन्द्रले वर्षा नगर्दा पृथ्वीमा सङ्कट परेपछि भगवान् हरिका जो हरिको जो अंश अवतार जो पृथु हुनुहुन्थ्यो उहाँले इन्द्र जस्तै वर्षा गरेर उहाँले चाहिँ आफ्नो तपद्वारा आफ्नो चाहिँ त्यो धनुमा चाहिँ ताँदो आदि चढाएर त्यति बेला पनि इन्द्रले वर्षा गर्दैन भने पनि यहाँ वैज्ञानिकता के रहेछ भने त्यति बेला पनि आफूले चाहेको भरमा राजाले चाहिँ यदि चाहने हो भने वर्षा गराउन सक्ने क्षमता रहेछ। हालै यो वैज्ञानिकता चाहिँ चीनमा प्रयोग गरिँदैछ भन्ने चाहिँ मैले कतै सुनेको थिएँ। 2018तिरैबाट चाहिँ सुनेको न्युज हो। तर हाम्रा धर्मशास्त्रहरूमा त्यो कुराहरू पहिल्यै आएको रहेछ। भनेको पुनः आफैले बादल खडा गरेर भनौँ आफैले चाहिँ त्यो राजाले चाहिँ यदि चाहने हो भनेदेखि त्यो धरतीमा त्यो पृथ्वीमा चाहिँ पानी वर्षाउन सक्ने क्षमता चाहिँ राजामा रहेछ त्यति बेलाको पृथ्वीमा। त्यो वैज्ञानिकता रहेछ त्यो उनीसँग। त्यो साइन्सले चाहिँ त्यहाँ काम गरिसकेको रहेछ। हाम्रो धर्मशास्त्रमा पहिले वर्णित छ। यो कुरा विचार गर्नुपर्छ तपाईँहरूले। राजा पृथुले चाहिँ एकदम सुन्दर मुस्कान प्रेमपूर्वक हेराइद्वारा चाहिँ एकदम संसारलाई चाहिँ आनन्दित गराएर चाहिँ संसारलाई पालन गर्नुहुन्छ। कसैले बुझ्न नसकिने गति, गोप्य कार्य, गम्भीर विचार, सुरक्षित धन, अनन्त महात्म्य अनि गुणका चाहिँ एकदम आश्रय रहनुभएका, गुणका खानी हुनुभएका पृथु चाहिँ वरुण जस्तै हुनुहुन्छ। प्रजाहरूलाई सुरक्षित राख्नको लागि वरुण राजा जस्तै हुनुहुन्छ। यहाँ अरूसँग दृष्टान्त दिँदै तुलना दिने गरिएको छ। किनभने एकदम प्रजाहरूलाई सुरक्षित राख्नमा वरुण जस्ता होइन, पानी पार्न इन्द्र जस्ता भन्ने तरिकाले उहाँहरूसँग तुलना गरिएको, सबैको मिक्स भएको पृथ्वी राजा हुनुहुन्छ भन्न खोजेको हो। राजा पृथु चाहिँ बेन रूपी जुन अरौडीबाट मन्थन गर्दा निस्किएको आगो जस्तै शत्रुको चाहिँ पीडा भगाउने, शत्रुता चाहिँ नाश गर्ने होइन, पृथ्वीका सारा प्रजाहरूलाई रक्षा गर्ने अग्नि समान भएर चाहिँ रहनु भएको छ। त्यसैले उहाँको तिरस्कार, उहाँको अपमान भन्ने कुरा त हामी सक्दैनौँ। हामी त उहाँको सम्मान गर्छौँ, उहाँको जय जयकार गर्छौँ। टाढाको मानिस चाहिँ जब आफ्नो टाढाका मानिसहरू आफूदेखि डराउँछन्, शत्रुदेखि चाहिँ आगो डराउँछ, आगोदेखि पानी होइन, पानीदेखि आगो, यस्ता प्रकारले एकअर्कासँग शत्रुता भएका डराएको जस्तै पृथुसँग चाहिँ हामीलाई डर होइन। पृथु चाहिँ हाम्रा मालिक हुन्, हाम्रा पिता हुन्, हाम्रा हुन् भन्ने चाहिँ भाव हामीमा छ। हामी चाहिँ उहाँसँग चाहिँ घुलमिल भएर रहन सक्छौँ। यो भाव प्रकट गर्न खोजेको। प्राणीहरूभित्र रहेको प्राणले उनीहरूका सबै कर्महरू चाहिँ देखे जस्तै राजा पृथुले पनि सम्पूर्ण प्राणीहरूका चाहिँ भित्री हृदयको क्रियाकलापलाई गुप्तचरद्वारा चाहिँ हेरिरहनु भएको थियो, बुझिरहनु भएको थियो। अनि उहाँ चाहिँ कसरी गर्नुहुन्थ्यो भन्दा प्रजाहरूले खाना पाइरहेको छ कि छैन, प्रजाहरूलाई के दुःख छ भनेर गुप्तचर लगाइदिनुहुन्थ्यो क्या गाउँ गाउँमा। कसैलाई थाहा नै हुँदैन थियो कि पृथ्वी महाराजले हाम्रो कुरा सुनिरहेछन्। तर गुप्तचरहरूले ती समाचारहरू भित्रभित्र कलेक्ट गरेर नराम्रा कुराहरूलाई चाहिँ कलेक्ट गरेर राजाबाट पुर्याइदिन्थे, ताकि राजाले त्यसलाई दण्ड दिने होइन, त्यसलाई सुधार दिने, त्यो कर्मै नगरिदिने, आफ्नो त्यो वचन चाहिँ चेन्ज गरिदिने।
मैले कतै हाम्रो इतिहास पढ्दा, नेपालको इतिहास पढ्दाखेरि त्यस्ता राजा भेटेको थिएँ। एउटा अल्को यो जुन धराराको टुप्पामा बसेर चाहिँ काठमाडौँभरिका प्रजाहरूको चाहिँ घरमा चाहिँ एउटा आगो निस्किएन भने उहाँले भोजनै गर्नुहुन्न थियो। त्यस्ता राजा हुनुहुन्छ भनेपछि पृथ्वी राजाले पनि यहाँ गुप्तचर लगाएर चाहिँ कसको घरमा खाना ताकिरहेको छ, कसले खाइरहेको छ, कसले खाइरहेको, प्रजाको एकदम हृदयदेखि ख्याल गर्ने राजा हुनुहुन्थ्यो भन्ने बुझ्नुहोस् अहिले होइन। एकदम धर्म मार्गमा रहनुहुने राजा पृथ्वीले दण्ड दिन अयोग्य छ भने शत्रुलाई पनि दण्ड दिनु हुने छैन। दण्ड दिन अयोग्य छ भने, तर दण्ड दिन योग्य छ भने आफ्नो छोरालाई पनि दण्ड दिनुहुने। हेर्नुहोस् दण्ड कसरी, दण्ड नीति कसरी तयारी हुनुहुँदैन। नादण्यम दण्ड यस्ति छ। यदि दण्ड दिन योग्य छैन भने त्यो शत्रु नै होस्, चाहे जो कोही होस्, दण्ड हुनेवाला छैन। तर यदि दण्ड दिन योग्य छ भनेदेखि ऊ दण्ड दिनुपर्ने मान्छे छ भने आफ्नै पुत्र भए पनि दण्ड दिनुहुन्थ्यो उहाँले। भनेपछि यसरी प्रजा पालन कसले गर्न सक्छ? यदि गर्यो भने त्यो पृथ्वी महाराज हो। पृथ्वी जस्तो तसर्थ यो चाहिँ राज्यले कसरी चलाउनु पर्छ, राजाले कसरी चलाउनु पर्छ, राजनीति पनि यहाँ छ क्या। यहाँ कुन चाहिँ नीति छैन हेर्नुहोस्। यो भागवतभित्र सबै गुणनीति, राजनीति, अब धर्मनीति, सबै प्रजानीति, श्रीमान नीति, श्रीमती नीति, छोरा नीति, छोराको कर्तव्य नीति, सबैको नीति छ। यही भागवतभित्र छ। यहाँ राजनीति बुझाउँदै हुनुहुन्छ। हेर्नु त पृथ्वीको राज्य कसरी सञ्चालन, त्यसै गरी राज्य गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई शिक्षा दिन खोजिएको हो। भगवान सूर्यले आफ्नो किरणद्वारा जसरी सारा पर्वतहरूलाई प्रकाशित गर्नुहुन्छ, त्यसै गरी जहाँसम्म त्यो सूर्यको चाहिँ प्रकाश पुग्छ त्यहाँसम्म अपराजित कसैद्वारा पराजित नहुने राजा पृथ्वीको चाहिँ राज्य निष्कण्टक राज्य रहनेछ, निष्कण्टक राज्य चल्नेछ भनेर चाहिँ के गरिरहनु भएको छ, उहाँहरूले स्तुति गर्नुभएको छ। राजा पृथ्वीले मनलाई चाहिँ एकदम आनन्दित बनाउने कार्यहरू, लोकलाई खुसी बनाउने कार्यहरू, एकदम प्रजाहरूको खुसीको लागि सर्वत्र कार्यहरू गर्नुहुनेछ। राजा पृथ्वी कस्तो हुनुहुनेछ भन्दा दृढ व्रतवाला, सत्य प्रतिज्ञावाला, ब्राह्मण भक्त, वृद्धहरूको सेवक र शरणागतवालाको भक्तवत्सल, सम्पूर्ण प्राणीहरूलाई चाहिँ सम्मान दिने, एकदम दिन दुखीमाथि दया गर्ने, परस्त्रीमा मातृवत भाव राख्ने, मातृवत व्यवहार गर्ने, पत्नीमा चाहिँ आफ्नो आधा अङ्ग जस्तै व्यवहार गर्ने, आफ्नो आधा अङ्ग ठान्ने, प्रजाहरूका लागि पिता समान, अनि ब्रह्मवादीहरूका लागि सेवक, अनि आत्मा जस्तै प्राणीहरूको लागि आत्मा जस्तो छ त्यस्तै प्रजाहरूको लागि प्रिय, मित्रहरूका लागि आनन्द दिने, वैराग्य पुरुषहरूको लागि चाहिँ सङ्गत गर्न योग्य व्यक्ति, पुरुषले चाहिँ दुर्जनहरूका लागि चाहिँ दण्ड लिएर खडा भएको त्यो न्यायाधीश जस्तै चाहिँ हुनुहुन्छ उहाँ। एकदम तिनै गुणका मालिक अन्तर्यामी भगवान आत्मस्वरूप, जो आत्मस्वरूप साक्षात भगवान नारायण नै आफ्नो अंशबाट पृथ्वीको रूपमा अवतीर्ण हुनुभएको हो भन्ने कुरा चाहिँ बुझिन्छ, देख्दछन्। कसले? विद्वानजनहरूले, साधुजनहरूले यसरी चाहिँ बुझ्नुहुन्छ। अविद्याद्वारा कल्पित द्वैत भावलाई चाहिँ प्रतीत भए पनि त्यसलाई चाहिँ विद्वानहरू निरर्थक ठान्छन्। द्वैत होइन अद्वैतै हो भन्ने कुरा चाहिँ बुझ्छन्। अयम भुवो मण्डलम मोदयाद्रे। अद्वितीय वीर एवं प्रजाहरूका पनि राजा पृथ्वीहरूले चाहिँ उदयाचलदेखि अस्ताचलसम्मको पृथ्वीलाई रक्षा गर्नुहुनेछ। विजयशील रथमा चढेर धनु लिएर सूर्य जस्तै पृथ्वीको प्रदक्षिणा गरेर सारा प्रजाहरूको रक्षा गर्नुहुन्छ। उदयचलदेखि अस्ताचलसम्म भनेको सारा यो पृथ्वी चाहिँ जहाँदेखि उदाउँछ जहाँदेखि अस्ताउँछ यो पृथ्वीभरि उहाँले चाहिँ भोग गर्नुहुन्छ। सारा पृथ्वी निष्कण्टक राज्य उहाँको फैलिनेछ। जहाँ राजा पृथ्वी चाहिँ पुग्नुहुन्छ त्यहाँका लोकपाल राजा, अब त्यहाँका सबै जो छन् उनीहरूले चाहिँ राजालाई चाहिँ उपहार अर्पण गर्नेछन्। ती लोकपालहरूले आफ्ना ती राजाहरूका स्त्रीहरूले राजाको चाहिँ कृति गाउनेछन्। पृथ्वी महाराजको आदिराज पृथ्वीलाई चाहिँ चक्रधारी विष्णुले पनि रक्षा गर्नुहुनेछ। विष्णुकै अवतार हुनाले विष्णुले पनि मान्नुहुनेछ। अनि प्रजाका चाहिँ एकदम पालनकर्ता राजा पृथ्वीले चाहिँ गाई रूपी पृथ्वीलाई दोहन गर्नुहुनेछ। जसरी इन्द्रले वज्रद्वारा चाहिँ पर्वतको भेदन गर्नुभएको थियो त्यसै गरी पृथ्वीले पनि आफ्नो धनुको टुप्पोले चाहिँ पृथ्वीलाई ख्यालख्यालैमा चाहिँ खोतल्दै समथल बनाउनुहुनेछ। कति भूभाग समथल बनाउनुहुनेछ र पृथ्वीलाई दोहन गर्नुहुनेछ, पृथ्वीलाई रक्षा गर्नुहुनेछ। जसरी मृगको राजा सिंह के अरे जुन वनको राजा चाहिँ सिंह पुच्छर उठाएर चाहिँ वनमा घुम्छ, त्यस बेला चाहिँ सारा मृगहरू डराउँछन्, सारा वनका जनावरहरू डराउँछन् होइन। जसरी मृगेन्द्र भनेको त्यो सिंह त्यो जङ्गलमा चाहिँ ऊ यदि घुम्नलाई चाहिँ यदि निस्कियो भने मात्रै त्यो जङ्गलका चाहिँ सारा प्राणीहरू के गर्छन्? डरले थुरथुर हुन्छन्, लुक्छन्। कतिपय चाहिँ भाग्छन्, कतिपय चाहिँ जलभित्र, कतिपय थलभित्र,
लुक्छन् नि। त्यसै गरी यदि पृथ्वी महाराज चाहिँ एउटा धनुषको टङ्कार गर्दै जसरी सिंहले चाहिँ दहाड्छ नि, सिंह चाहिँ एकजनी गर्जिन्छ नि, त्यसरी चाहिँ यदि पृथ्वीको चाहिँ धनुषको टङ्कार गर्दै चाहिँ यदि उहाँ निस्किनु भयो भने कति दुष्टहरूको चाहिँ क्षेत्रविच्छेद हुन्छ। कति दुष्टहरू चाहिँ भागम भाग, अब आयो पृथ्वी सिद्ध्यायो भाग भाइ, जसरी सिंह आउँदा चाहिँ जङ्गलका जनावरहरू डराउँछन् त्यस्तै हुन्छ। पृथ्वीको चाहिँ त्यत्रो त्यो प्रजाप्रति त्यो राज्यप्रति त्यस्तो छाप रहन्छ, त्यति बलिया हुन्छन् उनी, त्यति कठोर पनि हुन्छन्, त्यति नम्र पनि हुन्छन्। कसैको लागि कठोर, कसैको लागि नरम। किनभने आफ्नै पुत्रलाई पनि यदि दण्ड दिने योग्य छ भने दण्ड दिन्छन् भनेर त भनिएको छ। त्यहाँभन्दा कठोर भए, यदि दण्ड दिनको लागि चाहिँ योग्य छैन, शत्रु नै भए पनि दण्ड दिँदैन भने चाहिँ कोमल, कोमलतामा ठाउँमा तपाईँले प्रयोग गर्ने शिक्षा यहाँबाट लिने हो कि। कुनै ठाउँमा कोमल पनि हुनुपर्छ, कुनै ठाउँमा कठोर पनि हुनुपर्छ। यो शिक्षा पृथ्वीबाट सिक्ने हो हामीले। यहाँबाट कठोर हुनुपर्ने ठाउँमा कोमल नबन्नुहोस्, कठोरै बन्नुहोस्, अनि कोमल हुनुपर्ने ठाउँमा कहिले कठोर नबन्नुहोस्, कोमलै हुनुहोस्। त्यो शिक्षा यहाँ सिकाउनु पर्यो। जब सरस्वती नदी उत्पन्न भएको ठाउँमा राजा पृथुले अश्वमेध यज्ञ गर्नुहुनेछ। अन्तिम यस अश्वमेध यज्ञ चलिरहँदा उहाँको घोडालाई पुरन्दर नाम गरेका इन्द्रले हरण गर्नेछन्। यो पुरन्दर किन यहाँ भनिएको भने इन्द्र भनेको पदवीको नाम हो। यो समयमा पुरन्दर नाम गरेका इन्द्रको समय हुनेछ। यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। राजा पृथुले आफ्नो महलको बगैँचामा गएर एकान्तमा रहनुभएका भगवान सनत कुमारको भक्तिपूर्वक सेवा गरी परम ब्रह्मको साक्षात्कार गराउने एकदम निर्मल ज्ञान प्राप्त गर्नुहुनेछ। राजा पृथुले चाहिँ पृथ्वी भ्रमणको क्रममा यस प्रकारका अनेक प्रसिद्धि कथाहरूलाई सुन्नुहुनेछ र सुनेर पनि त्यो प्रसिद्धि कथामा चाहिँ भुल्नु हुने छैन। ग्राम्य गीतम नश्रेणुयात भन्छ क्या, भनेको त्यो आफ्नो कीर्ति सुनेर उहाँ बहकिनु हुने छैन। प्रजाको पालन उचित तरिकाले गर्नुहुन्छ, प्रजाको पालन राम्रोसँग गर्नुहुनेछ भन्ने चाहिँ यहाँ बताउनु खोजेको। आफ्नो तेजले चाहिँ प्रजाहरूलाई चाहिँ दुःख रूपी काँडा निकालेर सम्पूर्ण दिशाहरूलाई चाहिँ जिती देवता दानवहरूद्वारा कीर्ति गाइएका महाराज पृथु सम्पूर्ण पृथ्वीका चाहिँ एकमात्र यस्ता राजा हुनेछन् जसको आज्ञालाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन भने पृथ्वीले स्वयं जसको आज्ञा उल्लङ्घन गर्न नसकेर पृथ्वीलाई दुनुभयो भन्नेसम्मको कथा चाहिँ त्यहाँ पछाडिका अध्यायहरूमा पनि आउँछन्। यहाँ पृथ्वी राजाकोबाट यो बुझ्नु पर्छ, यहाँ यो शिक्षा लिनुपर्छ भन्दा पृथ्वीलाई चाहिँ दोहन गर्ने क्षमता बनाउनु चाहिँ राजामा हुनु पर्यो। पृथ्वीलाई पनि खुसी बनाउन सक्ने क्षमता राजामा हुनु पर्यो। यदि राजाले चाहने हो भने अहिले चाहियो भने वर्षा गराउने, वर्षा रोक्नेदेखि लिएर कोमल हुनुपर्ने ठाउँमा कोमल हुने, कठोर हुनुपर्ने ठाउँमा कठोर हुने आदि शिक्षाहरू चाहिँ यो पृथ्वीको चरित्रबाट लिन सकिन्छ। भने राजा पृथ्वीको कीर्ति कसरी फैलिएको छ भन्ने वर्णन विस्तार गरिएको यो इति श्रीमद् भागवत महापुराण पारमीय संहितायां चतुर्थ स्कन्धे 16औं अध्याय चौथौं स्कन्धको चाहिँ 16औं अध्यायको भगवत परिचर्चाहरू पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम। श्री कृष्णार्पणमस्तु।